मञ्चमा आसन ग्रहण गर्नका लागि यस भिरकोट नगरपालिका नगर बाल सञ्जालका अध्यक्ष श्री सुदीप पौडेलज्यूलाई मञ्चमा आएर सभापतिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आसन ग्रहणसँगै म कार्यक्रममा औपचारिक रूपमा अगाडि बढाउने क्रममा छु। यसै क्रममा आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि भिरकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री छायाराम खनालज्यूलाई आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँको कार्यव्यस्तताले गर्दा केही समय ढिलो आउने जानकारी गराउँदै म पुनः कार्यक्रमलाई अगाडि बढाउने क्रममा भिरकोट नगरपालिका शिक्षा शाखा प्रमुख श्री विष्णु कोइरालाज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रममा भिरकोट नगरपालिका शिक्षा शाखाका शाखा अधिकृत श्री नवीन थापाज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको हामीले आयोजना गरेको हाजिर जवाब तथा निबन्ध लेखन प्रतियोगितामा हामीलाई यो ठाउँ उपलब्ध गराएर र हाम्रो आधारभूत आवश्यकतालाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि ठूलो सहयोग गर्नुहुने यस बालदूत इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल श्री रेशम प्रसाद देवकोटाज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा आजको हाम्रो यस कार्यक्रमलाई विभिन्न मिडियाबाट प्रस्तुत गर्नको लागि यहाँ पाल्नु हुने पत्रकार श्री रामकुमार ग्यावालीज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रममा यस नगरपालिकाद्वारा निमन्त्रणा गरिएका यस क्षेत्रभित्र रहेका विभिन्न विद्यालयबाट पाल्नु हुने शिक्षक प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा आजको हाम्रो यस हाजिर जवाब प्रतियोगिता तथा आधारभूत निबन्ध प्रतियोगितामा प्रतियोगीको रूपमा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत मलाई बोलाएको त स्वागतका लागि हो। स्वागत गर्ने क्रममा पनि एउटा दुईटा कुरा राख्ने अनुमति चाहन्छु। यो भिरकोट नगरपालिकाबाट विभिन्न किसिमका यस्ता खालका कार्यक्रमहरू पटक पटक आयोजना गरेका कुरा हामीले सुन्छौँ, तर हामी निजी विद्यालयले कहिले सुन्छौँ त भन्दा अन्तिममा हुने बेलामा सुन्छौँ। पोहोर साल एकपटक सरहरूले कार्यक्रम गर्नुभएको थियो, तर कार्यक्रम स्थलमा हामी कार्यक्रम स्थलमा छौँ, तपाईँले प्रतिनिधि पठाउने कि नपठाउने भनेर फोन गर्नुभएको थियो। कमसेकम कार्यक्रमको आयोजना भइसकेपछि हुने बित्तिकै तत्काल खबर गरिदिने चाहिँ सिस्टमको विकास हुने हो भने निजी विद्यालयका विद्यार्थीहरू पनि त्यो प्रतिस्पर्धामा आउँथे। आज पनि मैले सरले एकजना सरलाई फोन गर्दाखेरि सुनेको थिएँ, उहाँले चाहिँ मैले खबर पाइनँ, म आउन सकिनँ भनेर भन्नुभएको थियो। मैले हिजो उहाँलाई खबर गरेको थिएँ। यो के भयो भने हामीलाई खबर गर्न सरहरूले कन्जुसाइ गरेको गुनासो चाहिँ म यो हामी 5वटा स्कुलहरू छौँ, प्राइभेट स्कुलहरू, निजी स्कुलहरू, यो सबै निजी स्कुलहरूको सामूहिक माग हो। यो उहाँहरूले कार्यक्रम गर्नुहुन्छ एकदमै धेरैभन्दा धेरै राम्रो छ। हामीलाई चाहिँ खबर गरिदिनुहुन्न, यसमा चाहिँ चित्त दुखेको छ। त्यही भएर यो चित्त नदुखाउने काम अर्को पटक गरिदिनु होला भन्न चाहिँ मैले अनुमति गरेँ। फेरि पनि यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी तथा आगन्तुक सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ बन्द गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। अगाडि भित्तामा रहेको ब्यानर पढेर यस कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरिदिनको लागि र सँगसँगै आफ्ना भनाइहरू पनि राखिदिनको लागि कार्यक्रमका विशिष्ट अतिथि भिरकोट नगरपालिका शिक्षा शाखा प्रमुख श्री विष्णु कोइराला सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भिरकोट नगरपालिका कार्यपालिकाको कार्यालय बरगारी सैनिका बालमैत्री नगरपालिका दिवसको अवसरमा आयोजित अन्तर्माध्यमिक विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता मिति 2078 फागुन 15 गते आइतबार स्थान बाल ज्योति आवासीय माध्यमिक विद्यालय आयोजक भिरकोट नगरपालिका। बजेको बिहानसम्म मात्रै बजाउनु। यस कार्यक्रमको बन्द गर्ने अन्तर माध्यमिक हाजिर जवाब प्रतियोगिता एवं निबन्ध प्रतियोगिताको एक्सपायर 16 वाला अध्यक्षता गरिरहनुभएका नगर बाल सञ्जालका अध्यक्ष, यस कार्यक्रमको लागि सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई लिएर उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयबाट पाल्नुहुने सर म्याडमहरू, यस विद्यालयका
प्राचार्यज्यू, पत्रकार मित्रज्यू, सहभागी अन्य साथीहरू, सर्वप्रथम भिरकोट नगरपालिकाले गत वर्ष 2077 साल फागुन 22 गते आफ्नो स्थानीय तहलाई बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गरेको अवसरमा यसलाई दिवसको रूपमा निरन्तरता दिने नगरपालिकाको कार्यक्रम अनुसार हामीले आज यस विद्यालयमा अन्तर माध्यमिक विद्यालय स्तरीय हाजिरी जवाब प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। यसै विद्यालयमा आधारभूत तह कक्षा 6-8 का विद्यार्थीहरूको लागि निबन्ध प्रतियोगिता पनि सञ्चालन गर्न गइरहेका छौँ। विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाहरूलाई प्रतिस्पर्धाको माध्यमबाट सामूहिक प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्ने अवसरको रूपमा नगरपालिकाले यस्ता विविध कार्यक्रमहरू गर्दै आइरहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो अत्यन्तै विशुद्ध विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन हुने अवसरको रूपमा मात्रै सबै विद्यालयहरूले ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो प्रतियोगिताको माध्यमबाट कुनै विद्यालयलाई तल या कुनै विद्यालयलाई माथि पार्ने कुनै उद्देश्य नभइकन साझा कार्यक्रमको माध्यमबाट सबै विद्यार्थीहरूको ज्ञान र सिपलाई यस कार्यक्रमको माध्यमबाट प्रस्तुत गर्नुहुनेछ। मैले भाइ बहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र बिचमा आदरणीय नगर प्रमुखज्यूको पनि यस कार्यक्रममा सहभागी हुनुहुनेछ र आजको प्रतिस्पर्धा सबै सहभागी विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरूले यो कार्यक्रमलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नको लागि आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका समझदारी अवश्य पनि गर्नुहुनेछ। यो कार्यक्रमलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्न यहाँहरूको अतुलनीय योगदान रहनेछ भन्ने विश्वासका साथ पुनः म विद्यार्थी भाइ बहिनीहरूलाई सधैँ यस्ता सबै खालका प्रतियोगिताबाट आफूलाई अब्बल साबित गर्ने प्रयत्नमा यहाँहरू लाग्नुहोस् म त अनुरोध गर्न चाहन्छु। सँगसँगै यो विद्यालय स्तरीय कार्यक्रम अन्तर्गत भोलि पनि हामीले कक्षा 1-3 को लागि नेपालीमा सुर्ती लेखन र कक्षा 4 र 5 को लागि अङ्ग्रेजीमा सुर्ती लेखन कार्यक्रम आयोजना गरेका छौँ। यस उद्घाटन कार्यक्रम पश्चात हाम्रा कार्यक्रमहरू हाजिरी जवाब प्रतियोगिता यो फिल्डमा सञ्चालन हुनेछ भनेदेखि निबन्ध लेखन प्रतियोगिता कक्षा कोठामा सञ्चालन हुनेछ। यसलाई हामीले सँगसँगै अगाडि बढाउनेछौँ। यो कार्यक्रमको लागि सबै विद्यार्थीहरूको अत्यन्तै अनुशासित सहभागिताको लागि अनुरोध गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँहरूसँग बिदा हुन अनुमति माग्दछु। धन्यवाद, नमस्कार। एउटा प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूका लागि जम्मा 40 वटा प्रश्न सोध्ने निर्णय गरेका छौँ र यो पनि विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। यो बट्टामा यिनै 40 वटा नम्बर सहितका
त्यही अनुसार सरहरू 40वटा प्रश्न टिक लगाउने तयारीमा हुनुहुन्छ र यो गोलाप्रथा छनौट गर्नका लागि जिम्मेवारी भूमिकामा रहने यस बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलकी विद्यार्थी सजनिक कर्मचारीलाई अब यो बट्टाबाट एउटा नम्बर निकालिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले पढेँ है, यो लक्की क्वेसन, गोल्डन क्वेसन, स्टार्टिङ क्वेसन, क्वेसन नम्बर 69। शिक्षा शाखाका प्रमुख श्री विष्णु कोइराला सरबाट आजको यस कार्यक्रमको पहिलो प्रश्न एउटा सोधेर कार्यक्रमलाई औपचारिक रूपमा सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 69 यो गोल्डन क्वेसन हो, यसको मार्क्स जोडिँदैन। तपाईँहरूको लागि यो स्टार्टिङ क्वेसन भएको हुनाले यो स्टार्टिङ क्वेसन यस प्रकार रहेको छ। ओरिजिन अफ द स्पेसिस बाई मिन्स अफ नेचुरल सेलेक्सन का प्रतिपादक अथवा लेखक को थिए? विद्यार्थीहरूको हामीले यहाँ नाम भन्दैछौँ र यसको राइट एन्सर यसको मार्क्स नजोडिने कुरा हामीले पहिले भनिसकेका छौँ र यसको राइट एन्सर थियो चार्ल्स डार्विन र सही उत्तर दिने ठुली भन्जाङ मावि, त्यसै गरी बालोदय मावि, त्यसै गरी कन्साइन्स मावि र अन्तिम एउटा सही उत्तर दिने विद्यालय रहेको छ भाग्योदय मावि। यो पहिलो प्रयासका लागि सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब हामी औपचारिक रूपमा मार्क्स सहित का क्वेसनहरू अगाडि लिएर आउँदैछौँ र हाम्रो दोस्रो क्वेसन रहेको छ क्वेसन नम्बर 47। यस प्रकार रहेको छ, ध्यान दिएर सुन्ने। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार माने निर्धारण गरिएको छ? त्यो हाम्रो पाठ्यक्रमसँग सम्बन्धित विषय प्रश्न रहेको छ। क्वेसन पुनः एकपल्ट सुन्ने। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानि निर्धारण गरिएको छ? दिन आउनु छ अलिक ल सुरु है ल सुरु कोड नम्बर भनेको हामीले कापीमा कोड राखेर कापी जाँच हजुरहरूलाई दिने। बालोदय मावि, जनप्रिय मावि, ज्योति, दबुङ थाटी, शहीद शुक्र, भूपू सैनिक र ठुली भन्जाङ मावि। सही उत्तर दिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई। प्रश्न छ, प्रश्न नम्बर 30। नम्बर 30 यस प्रकार रहेको छ। स्वास्थ्य प्रवर्धनका लागि ओटावा घोषणापत्र कहिले जारी भएको थियो? स्वास्थ्य प्रवर्धनका लागि ओटावा घोषणापत्र कहिले जारी भएको थियो? उत्तर कुनै विद्यालयले दिन सकेन र क्वेसन अडियन्सलाई बाहिरबाट कसैलाई थाहा छ भने प्रयास गर्नुहोस्, पुरस्कारको व्यवस्था छ। बाल अधिकार महासन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने पहिलो प्रधानमन्त्री को थिए? क्वेसन पुनः एकपल्ट। बाल अधिकार महासन्धिमा नेपालको तर्फबाट उत्तर मिलेको छैन। तसर्थ पुनः यो क्वेसन अडियन्सलाई एउटा तिर राख्नु अरूले कसैले जानेको छ भने कृपया उत्तर बताउनु होला। छ म नेपाली टिचर नभए पनि शब्द पढ्न जानेको छु, मिलाउने प्रयास सबैले गरौँ।
भरिलता वृक्ष विशेषना तन नवीन लाखौँ फुल पालुवाकन वसन्त आयो कलकण्ठको अब सुनिन्छ सारे कलकण्ठ गौरव। यो एउटा कुनै कविताको अनुच्छेद अथवा स्टेन्जा हो। यो कविताको अनुच्छेद कुन कविता शीर्षकबाट लिएको हो र यसका लेखक को हुन्? प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूले दुईवटा कुरा बताउनु पर्यो, कविताको शीर्षक र कविताका लेखक। शहीद शुक्रमादी, ल त निकै लाग्यो पहल त यहाँ त्यही भएर यहाँ यसैमा पुर्याएको मावि, बालज्योति, ल हुन्छ नाति त यसै गरी महेन्द्रज्योति मावि, कोकिल र कवि लेखनाथ खौरे। क्वेश्चन नम्बर 78 इस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु। पोसारको साथ विरुद्ध अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? ए आमै छैन नि के हो? ल प्रश्न फेरि ध्यान दिएर सुन्ने। तलका विग्रह शब्दको समस्त शब्द के हो? यो पनि हाम्रो पाठ्यपुस्तकसँग सम्बन्धित छ। र विग्रह शब्द दुई मनको समूहको समस्त शब्द के हुन्छ? भवानी मावि, महेन्द्रज्योति मावि, जनप्रिय मावि, 14 नम्बर, सिरकोट मावि, खाता खोल्न सफल भयो। ठुली भन्ज्याङ मावि, बालोदय मावि, दहतुम मावि, बालज्योति, शहीद शुक्र, भूपू सैनिक। सबैले खाता खोले। प्रश्नको उत्तरसँगै धेरै विद्यालयले खाता पनि खोल्न सफल भएका छन्। खाता खोल्ने विद्यालयहरूलाई पनि धेरै धेरै बधाई। अब मसँग अर्को प्रश्न सोध्ने क्रम रहेको एन्सर थियो डोमन। अब मसँग प्रश्न नम्बर 40 रहेको छ, विषयवस्तुसँग सम्बन्धित रहेको छ। समय सकिएको छ। र सही उत्तर दिने विद्यालयको नाम म भन्न गइरहेको छु। भूपू सैनिक मावि, ठुली भन्ज्याङ मावि, शहीद शुक्र मावि, बालोदय मावि र भाग्योदय मावि। केही विद्यालयहरूले सही उत्तर दिनुभएको छ र यो प्रश्नको राइट एन्सर थियो शैलेन्द्र महर्जन। सबैभन्दा ठुलो मान पदवी कुन हो? नेपालको सबैभन्दा ठुलो मान पदवी, हामीले विभिन्न अवसरमा नेपाल सरकारले पदक दिने गर्छ व्यक्तिहरूलाई। त्यो पदक मान पदवी कुन हो? कुन मान पदवीको नाम भन्ने? खोइ नानी, यो राइट एन्सर एउटा मात्र प्रत्येक विद्यालयले। नमस्कार दर्शक महानुभावहरू, यो भिरकोट बाल दिवसको अवसर पारेर भिरकोट नगर कार्यपालिकाको कार्यालयले अन्तर्माध्यमिक विद्यालय अन्तर्गत विभिन्न प्रतियोगिताहरू आयोजना गरिरहेको छ। यसै सन्दर्भमा हामीसँग शिक्षा शाखा र अब मसँग अर्को प्रश्न क्वेसन नम्बर 5 रहेको छ र म यो प्रश्न सोध्न गइरहेको छु। ध्यान दिएर सुन्ने।
ल यो हाम्रो नेपाली विषयसँग सम्बन्धित प्रश्न रहेको छ। तलका शब्दहरूमध्ये कुन क्रियायोगी, कुन नामयोगी र कुन संयोजक हो? अब हामीले यसबाट क्रियायोगी, नामयोगी र संयोजक छुट्याउनु पर्नेछ। ल शब्दहरू सुन्ने, वर, पर्यन्त र अनि। वर, पर्यन्त, अनि, यो तीनवटा शब्द मध्ये कुन क्रियायोगी, कुन नामयोगी र कुन संयोजक हो? वर सीमा केसी कर्मचारीज्यूको उपस्थित भएको छ। उहाँलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मावि, त्यसै गरी दबुङ ठाँटी मावि, यसै गरी जनप्रिय मावि, भाग्योदय मावि र बालज्योति मावि। हामीले दिएका तीनटा वर मध्ये वर क्रियायोगी, पर्यन्त नामयोगी अनि संयोजक, त्यसरी यसको सही उत्तर रहेको थियो भने अब मेरो हातमा क्वेसन नम्बर 16 प्रश्न नम्बर 16 को पाठ्यक्रमसँग सम्बन्धित प्रश्न रहेको छ। ध्यान दिएर सुन्ने। प्रथम सगरमाथा महिला आरोही पासाङ लामो शेर्पाको निधन कहिले भएको थियो? प्रथम सगरमाथा महिला आरोही पासाङ लामो शेर्पाको निधन कहिले भएको थियो? विक्रम सम्वतमा साल महिना गते बताउनु पर्नेछ। नमस्ते। धेरै विद्यालयहरूले यो प्रश्न स्कोर बोर्डमा हामी सहभागी विद्यार्थीहरूको नतिजा आएको छ, जसमध्ये दबुङ ठाँटी माविले 9 नम्बर, सिरुखुर्क जोगिस्तान माविले 1 नम्बर, महेन्द्रज्योति माविले 6 नम्बर, कम साइन्स मावि 4 नम्बर, शहीद शुक्र माविले 8 नम्बर, बालोदय माविले 10 नम्बर, बालज्योति इङ्ग्लिस बोर्डिङले 5 नम्बर, पब्लिक एकाडेमीले 4 नम्बर, दहतुङ माविले 4 नम्बर, राजेन्द्र भवानी माविको 4 नम्बर, सिरकोट माविले 2 नम्बर, भाग्योदय माविले 8 नम्बर, भूपू सैनिक माविले 7 नम्बर, जनप्रिय माविले 6 नम्बर र ठुली भन्जाङ माविले 6 नम्बर प्राप्त गर्न सफल भएका छन्। सबै विद्यार्थी भाइ प्रश्न यस प्रकार रहेको छ। ध्यान दिएर सुन्ने। नेपालले पहिले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुमोदन गरेको थियो। फेरि ध्यान दिएर सुन्ने प्रश्न। नेपालले कहिले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुमोदन गरेको थियो? सनमा शहीद शुक्र मावि, भाग्योदय मावि, सिरकोट मावि, दहतुङ मावि, र राजेन्द्र भवानी मावि। र यो प्रश्नको करेक्ट एन्सर थियो 14 सेप्टेम्बर 1990। महेन्द्रज्योति मावि, शहीद शुक्र मावि, पब्लिक एकाडेमी, बालोदय मावि, भूपू
सैनिक मावि र भाग्योदय मावि। र भर्खरै सोधिएको प्रश्नको राइट एन्सर थियो सन् 1945 अक्टोबर 24 अर्थात् 24 अक्टोबर 1945। के भनिन्छ यो इङ्ग्लिससँग रिलेटेड क्वेसन रहेको छ। लेक्सिकोलोजी, लेक्सिकन भनेको शब्द भनेको त्यसको अध्ययन गर्ने शास्त्र अथवा विज्ञान हो। लोजी, शिलालेख, शिलालेखको नाम भन्ने कुन हो? स्थानीय शासन सम्बन्धी गाउँ वा नगर स्तरको नीति निर्देशिका कार्यविधि तयार गर्ने र यस पद्धतिको प्रवर्धन गर्न गाउँ वा नगरपालिकालाई नीतिगत पृष्ठपोषण गर्ने मुख्य जिम्मेवारी कसको? प्रश्न लामो रहेको छ, फेरि एकपटक सुन्ने। बाल मैत्री स्थानीय शासन सम्बन्धी गाउँ वा नगर स्तरको नीति निर्देशिका कार्यविधि तयार गर्ने र यस पद्धतिको प्रवर्धन गर्न गाउँ वा नगरपालिकालाई नीतिगत पृष्ठपोषण फिडब्याक गर्ने मुख्य जिम्मेवारी कसको? यो जिम्मेवार निकाय वा समितिको नाम भन्ने। यसको उत्तर दिनुपर्नेछ। कक्षा 10 को नेपाली विषयबाट सोधिएको प्रश्न। पढाउँछको दादु पढाऊ। अब हामी अर्को प्रश्नतर्फ अगाडि बढ्दै पानी बसाल्न प्रेरित गर्ने कुन तहको शिक्षाको उद्देश्य हो? हामी 9-10 मा शिक्षा विषयमा पढ्छौँ होला, शिक्षाको उद्देश्यहरू। र त्यो प्रश्न छ सरसफाइ र सुरक्षा सम्बन्धी पानी बसाल्न प्रेरित गर्ने कुन तहको शिक्षाको उद्देश्य हो? तह भन्नुपर्नेछ। सर्वमान्य नेता श्री गणेशमान सिंहको सम्झनामा गणेशमान सिंह भिलेज को स्थापना कुन ठाउँमा गरिएको छ? प्रश्न फेर्नामा गणेशमान सिंह भिलेजको स्थापना कुन ठाउँमा गरिएको छ? ठाउँको नाम भन्नुपर्नेछ। बालज्योतिले नेपालीमा लेख्नु, यो अलिकति धेरै डक्टर इङ्ग्लिस रहेछ, हामीले बुझिन्न। यो अलिक कन्फ्युज बनायो बालज्योतिमा। पहिलो विद्यालय बालज्योति, दोस्रो विद्यालय रहेको छ राइट एन्सर गाडा निलो थियो र धेरैले निलो मात्र लेखेको हुनाले त्यो एन्सर। प्रश्न नम्बर 17 रहेको छ र प्रश्न नम्बर 17 यस प्रकार कान्तिपुर कहिले कब्जा गर्यो? त्यो पनि हाम्रो विद्यालयको पाठ्यपुस्तक पाठ्यक्रमसँग सम्बन्धित शाहको फौजले कान्तिपुर कहिले जनगणना 2068 अनुसार नेपालको वार्षिक जनसङ्ख्या ए हो र? ल ठिकै छ, म यहाँ विश्वविद्यालय दबुङठाटी मावि र तेस्रो विद्यालय रहेको छ राजेन्द्र भवानी मावि। र यसरी यो भर्खरै सोधेको अन्तिम प्रश्नको सही उत्तर थियो कम्तीमा 6 पटक बसेको हुनुपर्ने है। यसरी हाम्रो 40वटा प्रश्न हामीले सोधेर सकिसकेका छौँ। अब हामी नतिजाको पर्खाइमा छौँ र स्कोरबोर्डमा रहनुभएका शिक्षक मित्रबाट यो नतिजालाई फाइनल मोड दिनको लागि म अनुरोध गर्न चाहन्छु।
बालोदय माविले 16 अङ्क, बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुल जानकारी प्राप्त भएको छ हैन। त्यो स्थापना दिवस बाल दिवस बाल मैत्री स्थापना दिवस त्यो म पनि जानकारी गराउन चाहन्छु। यो सँगै आजको यस प्रतियोगितामा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी, प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहाँ अबिरमाला सहित प्रोत्साहन गर्ने कार्यक्रम रहेको छ। तसर्थ म कर्मशः सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ अगाडि बढाउन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई टीका लगाइदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि वीरकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री छायाराम खनालज्यू तथा यस नगरपालिका वीरकोट नगरपालिकाका नगर उपप्रमुख तथा आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व श्री सीमा केसी कर्माचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दै र हामीले सामान्य प्रोत्साहन स्वरूप केही पुरस्कारको व्यवस्था गरेका थियौँ र यहाँ खुल्ला पैसा नभएको हुनाले ल त्यसै गरी दोस्रो विद्यालय जनप्रिय माविको तर्फबाट सुजन अधिकारी, अञ्जना पङ्गिनी र सुदीक्षा अर्याल। त्यसै गरी भुपु सैनिक माविको तर्फबाट हाजी जवाबमा सपना खत्री, समीक्षा राणा र दिया रोका। त्यसै गरी सिरकोट मावि विद्यालय तर्फबाट प्रतियोगी विद्यार्थीको रूपमा रहेका नमिता राणा, सरिता एसके, हेमकला विक र निबन्धतर्फ अनमोल गुरुङ। यो दियो बाँध्ने है 300 हुन्छ एकजनालाई अरू या खुट्टा त भयो अब दथम माविबाट हाजी जवाबतर्फ सम्झना अधिकारी, प्रतीक्षा थापा र मन्जु काफले भने निबन्ध प्रतियोगितातर्फ रूपा गुरुङ। इङ्ग्लिस बोर्डिङ स्कुल हाजी जवाबतर्फ प्रतियोगी विद्यार्थी सृजना अर्याल, दीक्षा श्रेष्ठ र कोपिल गोदार वा पर्वेक कोइराला भने निबन्धतर्फ श्रेया अर्याल। त्यसै गरी बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलबाट हाजी जवाबतर्फ कृष्ण श्रेष्ठ, अञ्जली कुवर, सौगात खड्का र निबन्धतर्फ विनिशा महत। खड्क माविमा हाजी जवाबतर्फ सलिना गुरुङ, यमुना गुरुङ र प्रतिभा थापा भने निबन्धतर्फ मनिषा विक। भने महेन्द्रज्योति माविबाट हाजी जवाबतर्फ विकास परियार, दीपिका थापा, कुसुम विक र निबन्धतर्फ सुशान्त विक। जनज्योति आरोग्य विद्यालयको पनि निबन्ध प्रतियोगिता मात्रै रहेको थियो, जसको प्रतियोगी अङ्कित मास्के। निबन्धतर्फ कुसुम थापा। अब म सान्त्वना स्थान हासिल गर्ने दबुङ ठाटी माविका विद्यार्थी भाइ बहिनीहरूको नाम लिन गइरहेको छु। हाजी जवाबतर्फ सान्त्वना स्थान सुदीप काफले, दिपा विक र कृष्णा खत्री। निबन्धमा भूमिका काफले रहेकी छ। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल शहीद शुक्र माविमा हाजी जवाबमा तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरू एलिसा काफले, मदन काफले र कविन्द्र काफले। भने हाजी जवाबतर्फ द्वितीय स्थान हासिल गर्न सफल भाग्योदय मावि
का विद्यार्थीहरू सुशीला खनाल, भीष्म रेग्मी र इन्दिरा खनाल। अब सुशील। यसै गरी आजको हाजिर जवाब प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने बालोदय माविका हाजिर जवाब तर्फका विद्यार्थी रहेका छन् प्राञ्जल तिवारी, रिता अर्याल र खडानन्द अर्याल। तिनीहरू सबैलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु भने र यो समय कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई पुनः यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै जुन हामी फागुन 22 गते बालमैत्री स्थानीय शासन घोषणा गर्न भिरकोट नगरपालिका सफल भएको थियो। त्यसैको अवसर पाएर विभिन्न कार्यक्रमहरू विद्यालयहरूमा गरेर त्यसको बालमैत्री सम्बन्धी बाल दिवसको अवसरमा बालमैत्री दिवसको अवसरमा हामीले भिरकोट नगरपालिकाले फागुन 22 लाई जुन दिन हामीले बालमैत्री स्थापना दिवस गर्न सफल भयो त्यसैलाई हामीले वार्षिक रूपमा त्यसलाई अगाडि बढाउने प्रयास गरेर त्यही अनुसार हामीले कार्यक्रम गरिरहेका छौँ, जसमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदमै यसमा प्रोत्साहन मिलोस्, उहाँहरूलाई नयाँ जोस जागरका साथ अगाडि बढ्नु हुनेछ भन्ने हेतुले पनि एउटा बालमैत्री नगरपालिका भइसकेपछि सधैँ महसुस गरिरहने र जुन बालमैत्री स्थानीय शासन बनाउनका लागि भिरकोट नगरपालिकाले जुन प्रयास गर्यो, जुन कोसिस गर्यो, त्यसमा सबै विद्यालयका सरहरू, हाम्रा टोल विकास समितिहरू लगायत विभिन्न बाल सञ्जाल, नगर बाल सञ्जाल, वार्ड बाल सञ्जाल, त्यसपछि हाम्रो टोल स्तरीय बाल सञ्जाल सबै लागेर यसमा कोही पनि अछुतो नरहिकन सबैको मिले मतोमा हामी यो कार्यक्रम गर्न सफल भयौँ। त्यसका बावजुद अहिले हामी विभिन्न क्रियाकलापहरू गरेर विभिन्न कार्यक्रमहरू गरेर फेरि हामी बाल दिवस हामी मनाउँदैछौँ। हामीले छुट्टै भिरकोट नगरपालिकाले त्यसका लागि यहाँ भाइ बहिनीहरू सबै आफ्नो दक्ष क्षमता अनुसार स्कुलबाट चुनिएर आउनुभयो र जुन यहाँ एउटा आफ्नो प्रतिभाहरू देखाउने अवसर प्राप्त गर्नुभएको छ। जो जेमा जान्ने छ, जो जेमा विज्ञ छ, त्यही अनुसारका हामीले प्रतिभाहरू हामीले देखाउने अवसर प्राप्त गरेका छौँ। यहाँ एउटा माथि निबन्ध प्रतियोगिता भइरहेको थियो, जुन विद्यार्थीमा हुनुपर्ने अनुशासन भन्ने के अरे एउटा निबन्धको लेख थियो भने अब यहाँ हाजिरी जवाब प्रतियोगिता भइराखेको थियो। त्यसमा हामी आएर प्रत्यक्ष रूपमा हामी यहाँहरूको क्वेसन एन्सर हामी सुन्यौँ र जो यस कार्यक्रममा आफ्नो दक्षता अनुसार, आफ्नो अनुभव अनुसार कोही सान्त्वना हुनुभयो, कोही तृतीय हुनुभयो, कोही द्वितीय हुनुभयो, कोही प्रथम हुनुभएको छ। उहाँहरूलाई म हार्दिक बधाई दिँदै सबै सम्पूर्ण विद्यार्थी भाइ बहिनीले आफ्नो प्रतिभा देखाउनु भएको छ, आफ्नो क्षमताले भ्याएको कुरा देखाउनु भएको छ। यो हाजिरी जवाब भनेको एउटा हाम्रो एउटा बौद्धिक विकासको कुरा हो। म पनि विद्यार्थी हुँ, कुनै बेला म पनि विद्यार्थी हुँ, हाम्रो पालामा पनि यस्तै कार्यक्रमहरू हुन्थ्यो र त्यो कार्यक्रमले अझैसम्म निरन्तरता पाइराखेको छ र यसलाई एउटा बौद्धिक ज्ञानका लागि अगाडि बढाउने कुरा पनि विद्यार्थी भाइ बहिनीमा छुट्टै पृष्ठपोषण गर्ने हो एउटा भाग रहेको हुँदा यो आउट नलेजलाई पनि हामीले के अरे प्रयोग गर्नुपर्छ। यसले धेरै हाम्रो बौद्धिक विकासमा के अरे प्रगति गर्छ र भोलि हामी पढिसकेर उत्तीर्ण भइसकेपछि भोलि हाम्रा विभिन्न सिलसिलामा हामी जागिर खाने अवसरहरू प्राप्त गर्छौँ। त्यसमा सञ्चालन गरिएको कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई सफल बनाउनुको निमित्त तपाईँहरू सबै टाढाबाट यहाँ उपस्थित हुनुभएको छ। सहभागी विद्यालय, शिक्षक, विद्यार्थी सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको आयोजना गर्ने शिक्षा शाखालाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू
शिक्षण सिकाइको अवस्थामा हुनुहुन्छ, सुन्न मन छैन? किन एकछिन बिसाउनु न। यो शिक्षण सिकाइको अवस्थामा किताबको ज्ञानभित्र मात्रै सीमित रहेर सिकाइ पुग्दैन। यो बढ्दो उमेर भनेको सबै खालको सिप सिक्ने बेला हो। त्यसो हुनाले पहिला त दिमाग स्वस्थ हुनुपर्छ सिक्नको लागि। तपाईँको दिमाग खुल्ला छैन, तपाईँ स्वस्थ हुनुहुन्न भने तपाईँले सिक्न सक्नुहुन्न। मलाई पनि सुनाउनु नानु। हेलो, मलाई पनि सुनाउने गरी बोला न। म बाइक दिन म बाइक दिन परिवारले घरबाट बच्चा हिँड्दा हाँसेर हिँड्ने गरी पठाइदिने, विद्यालय पुगेपछि हँसिलो मुखले शिक्षकहरूले स्वागत गर्ने र कक्षा कोठामा पढाउँदा पनि आफू पनि विद्यार्थी पनि हाँसेर पढ्ने वातावरण बनाउन सकिन्छ भने विद्यार्थीले 100 टाइम बढी सिक्छ। त्यसैले कहिले पनि टिचर रिसाउनै हुँदैन। टिचर रिसाइदियो भने विद्यार्थी दुखी हुन्छ अथवा ऊ पनि रिसाएर प्रतिकार गर्न सक्छ। यो तपाईँ हामीले गर्ने क्रियाकलाप नै त्यसको लागि सबैभन्दा ठुलो विषय हो। तपाईँ हामीले फर्निचरहरूदेखि सबै दिएका छौँ, त्यसलाई राम्रो तुल्याउनुको लागि त्यत्तिकै बढी मेहनत गर्नुपर्छ कि। जोडाइ राम्रो गरी जोडिएको होइन, त्यो खाँचाहरू काट्दा मिलाएको अथवा वेल्डिङ गरेको रहेछ भने वेल्डिङ पछि खाँची ल्याएर सफा गरेको, त्यो राम्रो देखिन्छ। त्यस्तै हो हाम्रा बालबालिकाहरूको सिकाइ। हामी जति मेहनतसँग अझ कसरी बुझाउन सक्छु भन्ने हिसाबले आफैदेखि लाग्यो भने बालबालिकाहरू ठिक हुन्छन्। यसलाई मेरो पेसा हो, यता घरि हेर्दै अब टाइम हो, मेरो टाइम भयो भनेर हेर्न थाल्यो भने न तपाईँले दिन चाहेको दिनुहुन्छ, न विद्यार्थीले लिन चाहेको लिन पाउँछ। यो सबैभन्दा ध्यान गर्ने कुरा हो। अर्को सिकाइमा तपाईँले भनिदिएर मात्रै विद्यार्थी सिक्दैन। 1 वे टिचिङ हुँदैन, 2 वे टिचिङ गर्नुपर्छ। र टिचिङ समयलाई तपाईँ एउटा पिरियडलाई कमसेकम 3 भाग गर्नुहोस्, मेरो यो बिन्ती हो। तपाईँको 45 मिनटको पिरियडलाई सुरुको 10 मिनट र पछिल्लो 10 मिनट पहिलो हिजोको रिभ्यू गर्ने, बिचको 25 मिनट तपाईँले त्यो दिनको कोर्स अगाडि लाने, अन्तिमको 10 मिनट कति बुझ्यो कि बुझेन विद्यार्थीले रिभ्यू गर्ने। यति मात्रै गर्नुभयो भने तपाईँको विद्यार्थीले बिर्सँदैन। कमसेकम त्यो अभ्यास गर्नु सके। सिकाइ आज धेरै सिकाउँछु भनेर अघि मात्रै गएर हुँदैन। नबुझ्ने कुरा भनिदिएर के अर्थ हुन्छ? एक दिनमा एउटा वाक्य सिकाउनुहोस्, हरेक दिन एउटा हुँदा कति वाक्य हुन्छ? सुरुको कक्षाको लागि एक दिनमा एउटा अक्षर सिकाउनुहोस्। वर्षमा त 365 दिन हुन्छ, हाम्रो अक्षर त्यति हुँदैनन्। त्यसो हुनाले सिकाइ सिक्न सक्ने गरी सिकाउने हो। त्यो तपाईँहरूले गर्नुभएको छ, मेरो कमेन्ट होइन। तर अझै यस्ता अभ्यासहरू हामीले गऱ्यौँ भने धेरै गुणकारी हुन्छ। भाइ बहिनीहरूसँग मेरो के अनुरोध हो भने तपाईँ स्कुल आउने बेलामा घर आमासँग झगडा गर्दै हिँड्नु भने त्यो दिन स्कुल नगए हुन्छ। घरै त झगडा भएको छ, स्कुल गएपछि कहाँ खुसी भन्छ? साथीसँग बोल्न नि मन लाग्दैन, गुरुसँग पढाएको सुन्न मन लाग्दैन, केही सोध्न बास छलफल गर्न मन लाग्दैन, खुसी भएर जानुपर्छ। झगडा गर्ने भए बेलुकीमा गर्नुहोस् भने बिहान सब बिर्सिन्छ, सुतिन्छ। बिहानमा घर झगडा गर्नु हुँदैन, त त्यो जिद्दीले बिग्रिन्छ। त आफूलाई जहिले पनि शारीरिक रूपले मानसिक रूपले तन्दुरुस्त राख्ने, जहिले पनि खुसी राख्ने कोसिस गर्नुपर्छ। त्यो भएन भने तपाईँहरू बुझ्नुहुन्छ, रिसाएर त खाना पनि खानुहुन्न। रिसाएको बेलामा जस्तोसुकै खाना खानुहोस्, त्यो विषाक्त हुन्छ। खाना खाँदा खुसी भएर खानुपर्छ। त्यसैले खाना खाँदा के गर्ने भनेको छ थाहा छ? आफन्त जो नजिकको मान्छे हो, घर परिवारको क्लोज परिवारले सँगै बसेर खाने भनेको छ। फरक होइन, सँगै क्लोज परिवारसँग सँगै बसेर खाने। त्यसले गर्दा सबै कुरामा मन मिल्छ, खुलेर भन्न सकिन्छ।
त्यसो त त्यसरी बसेर खाने भनेको छ। जति खुसी भएर खान सक्छ त्यति शरीरलाई फाइदा गर्छ। 25% भागको लागि पानी पिउने, बाँकी 25% भाग शरीरमा पाचन क्रिया सञ्चालनको लागि राखिदिने भन्छ। सोधेछ यो पण्डितजी हजुरलाई पौडी खेल्न आउँछ कि आउँदैन भन्दा आउँदैन। मेरो त आधा जीवन बिग्रिएको थियो, तपाईँको सबै जाने भयो भने लुगा घोक्टियो, पण्डित पनि गयो। शिक्षा भनेको सर्टिफिकेट मात्रै होइन, होइन बहुआयामिक त्यो पढेको पण्डितसँग पौडी पनि ज्ञान भएको त बाँच्थ्यो नि त। त्यो पौडी पनि त सिक्न सक्ने विषय हो। त्यसैले भाइ बहिनीसँग म के भन्छु भने हामी स्कुल गएछौँ, सरले पढाएको मात्रै पढ्ने हो भनेर बस्यो भने त्यही पण्डित जस्तो हुन्छ नि फेरि पनि। यो सुनौलो जीवन, यो असाध्यै ठुलो अवसर, जस्तो चाहे उस्तो बन्न सक्ने अवसरलाई बढीभन्दा बढी उपयोग गरेर असल ज्ञानी सफल नागरिक बन्ने सफलता तपाईँ सबैलाई मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अमूल्य ज्ञान कहिल्यै बाँडेर नसकिने ज्ञान बाँड्ने अवसर पाउनुभएका गुरुहरू तपाईँहरू सौभाग्यशाली हो। अझै निखारयुक्त हिसाबले ज्ञान बाँडेर आफूलाई सफल गुरु बनाउनु हुनेछ भन्ने विश्वास गर्दै यो आयोजनामा सहभागी हुने सबैलाई हार्दिक धन्यवाद दिँदै उत्कृष्ट नतिजा ल्याउनेलाई हार्दिक बधाई दिँदै फेरिको दिनमा अझ बढी प्रयास गरेर सफल हुने प्रयत्न गरेर सबै भाइ बहिनीहरूलाई अनुरोध गर्दै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा आयोजकलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यही अन्त्य गर्दछु। जय विद्यार्थी, जय विद्या, जय नेपाल। उसको अवसरमा आयोजित माध्यमिक तह स्तरीय हाजिर जवाब प्रतियोगिता तथा आजभोज तह कक्षा 6-8 को निबन्ध लेखन प्रतियोगिता कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनका लागि आजको कार्यक्रमका सभापति भिरकोट नगरपाल सञ्जालका अध्यक्ष श्री सुदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालकको रूपमा म आफू पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय बालमैत्री, जय भिरकोट। अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा मञ्चमा चाहिँ सम्पूर्ण मान्यजन र यहाँ पाल्नुभएका मेरा प्यारा प्यारा गुरुवर्ग तथा प्रिय साथीभाइहरू, हामी बालबालिकाहरूका लागि बाल दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर हाम्रो हौसला बढाइदिनु भएकोमा आदरणीय नगर प्रमुखप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले हामीलाई धेरै ज्ञानका कुराहरू सिकाएर जानुभएको छ। यो ज्ञान यसै आउँदैन, उहाँले पक्कै पनि यी ज्ञानहरू आर्जन गर्नको लागि आफ्नो जीवन पुरै दिनुभएको छ। उहाँले बाँडेको ज्ञान उहाँले पक्कै पनि अनुभव गर्नुभएको छ र उहाँले अनुभव गर्ने क्रममा विद्यार्थी जीवनमा उहाँले धेरै दुःख भोग गरेर यहाँसम्म आउनुभएको छ। उहाँले आफूले भोगेका कुराहरू अबका बालबालिकाहरूले त्यो दुःख पाउन नपरोस् भनेर बालमैत्री नगरको अवधारणा ल्याउनुभयो र उहाँ 2077 साल फागुन 22 गते बालमैत्री नगरपालिका घोषणा गर्न सफल पनि हुनुभयो र यस्तै उहाँले बालमैत्री नगरपालिका घोषणा गर्न सफल पनि हुनुभयो। आजको दिनमा आउँदाखेरि हामी बालबालिकाहरूमा धेरै परिवर्तनहरू देख्न पाइएको छ र अहिलेको अवस्थामा आउँदाखेरि थोरै पहिलाको स्थानमा हुने मिटिङहरू कम भएको हो कि जस्तो लागेको छ। यसलाई निरन्तरता दिनको लागि आदरणीय मेयरज्यूले पक्कै नै कुनै न कुनै कार्यहरू गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु भन्दै सम्पूर्ण प्रथम हुने, द्वितीय हुने र तृतीय हुने र सान्त्वना प्राप्त गर्ने साथीहरूमा म हार्दिक बधाई व्यक्त गर्दै यो कार्यक्रमको पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।